मेरो आत्मीयता, आज घर संसार घटनाक्रमको 14 चर्चामा छौँ र आज आफन्तजन आफू आफ्ना र अरू पराई भन्छौँ जसलाई, यस्तो खालको हाम्रो बन्धनीय स्थिति छ जसलाई हामीले कुल धर्म भन्छौँ। अझ हाम्रो जस्तो देशको पितृसत्तात्मक व्यवस्था भन्छौँ, यो कस्तो खालको बन्धन हो, यो ठिक हो या होइन, यसलाई जानौँ। पहिला मानिसले आफ्नो र अर्को छुट्याउने गर्छ उसमाथिको दायित्वबाट। सन्तान बाबुआमाको सम्बन्धलाई पनि हामीले पहिलो चर्चामा व्याख्या गरिसक्यौँ। अब यसको पनि सार स्त्री र पुरुषलाई पनि हामीले देख्यौँ, जस्तो राज्यको नै हल, अन्तिम हल, त्यो साम्यवादको आँखाले र वैयक्तिक रूपमा साम्यवादको जुन साम्यक मानव छ त्यो व्यक्तित्व, अनि स्त्री पुरुषको गुणभेदको ठिक सञ्चालनमा आएर राज्य व्यवस्थाको नै हल हुन्छ भनेर जानिसकेपछि अब यसमाथि धेरै चर्चा गर्नु आवश्यक त छैन। फेरि तैपनि जो यस बन्धनमा बाँधिएका छन् त उनीहरूलाई यस बन्धनभित्र नै गएर खोतल्नु लाभदायक होला। त यहाँ आफ्नोको अर्कोको हामीले कसलाई आफ्नो भन्छौँ र कसलाई अर्को भन्छौँ, पराई भन्छौँ, यसमा सन्तान माथिको दायित्व र सन्तानले आमा बाबुलाई गर्नुपर्ने दायित्व जुन अघिल्लो चर्चामा भयो, यसलाई जानेपछि त्यो पुरै समाप्त हुन्छ। यहाँभन्दा नजिकको सम्बन्ध नै छैन र यो स्त्री र पुरुषको सम्बन्धमा आएर सबै हल भएर जान्छ। यसको हल यहाँ छ भने अब अर्को त्यो कुल धर्म पितृसत्तात्मक व्यवस्था यो हाम्रो जस्तो देशको, यसमाथि यो जे भएको छ, यो जुन बन्धन छ त्यो भुलवश भएको हो, त्यो गलत छ, त्यो बन्धनलाई तोड्नुपर्छ, खोल्नुपर्छ, त्यो होइन। पुरुष प्रधानताले निम्त्याएको यो कुल धर्म वास्तविक धर्मसँग कुनै पनि सम्बन्ध छैन, धार्मिकतासँग यसको कुनै पनि सम्बन्ध छैन। फेरि यसो त वैज्ञानिक तार्किकता पनि बन्नेछ, जस्तो आनुवंशिकता छ, यसको बन्धन त ठुलो बन्धन हो, रगतको नाता भन्छौँ हामी, यो आनुवंशिकीको बन्धनलाई त विज्ञानले पनि स्वीकार्ने छ। फेरि यसमाथिको जुन कुतर्क छ यसलाई सहजै समाप्त गर्न सक्छौँ। व्यक्तिको विकासको लागि जुन आनुवंशिकताको पनि बन्धन छ यसलाई पनि तोड्नको लागि रगतको नाता नभएको जुन सत्सङ्ग छ यस सङ्गतले नै यसलाई काट्न सक्छ। उसको बुद्धि हातमा
आउँछ, उसको जीवन जब स्वैच्छिकतामा आउँछ, यसको लागि जुन बाहिरी सङ्गत छ, जुन सङ्गतसँग रगतको सम्बन्ध छैन, जो आफन्त नातासँग पनि यसको सम्बन्ध छैन, यस सङ्गतले यो सबैलाई तोड्न सक्छ। यतिसम्म कि आनुवंशिकताको बन्धनलाई पनि बदलिदिन सक्छ। भने यो त्यति गम्भीर विषय होइन। त अब सबैमा लागू हुने मित्रता नै सार्वभौम छ, सर्वज्ञ छ, र यसमा नै रहनुपर्छ। मित्रता यो यहाँसम्म लागु छ जुन यस सम्बन्धको सार स्त्री र पुरुषको सम्बन्धमा पनि मित्रता नै भए हुन्छ। आमा बाबु र सन्तानमा पनि मित्रता नै भए हुन्छ। सम्बन्धको नाताको जुन बन्धन छ यो मेटाउनु पर्छ, र मित्रता, बस मित्रता, यो सबै सम्बन्धमा समान रूपले लागु हुन्छ। जो सत्सङ्ग छ, जो सङ्गत, सबैभन्दा घनिष्ठता सङ्गत, यसमा पनि मित्रता मात्र, मित्रताले मात्र यो सम्बन्धलाई कायम गर्नुपर्छ। तब सबैमा मित्रता, आफू र अरू, त्यो मानव मानवमा मात्र होइन, मानवभन्दा तल्लो चेतन स्तर भएको सबै जैविकतामा मित्रता, यति एउटा शब्दले व्याख्या गरौँ, अरू सबै हटाइदिउँ, आफ्नो आफन्त नाता सम्बन्ध, सन्तान, बाबुआमा, स्त्री र पुरुषको दाम्पत्यता, यो सबैलाई मित्रताले नै व्याख्या गरौँ। र त्यो चेतन स्तरको आधारमा जुन सङ्गत बन्छ, जुन हामी कार्य गर्दा बाहिरको सम्बन्ध बन्छ, यो त स्वाभाविक छ। यसलाई पनि यही आधार दिउँ, जुन आफ्नो नाता सम्बन्ध, जुन रगतको नाताभन्दा टाढाको होस्, उसलाई पनि उति नै दिउँ, सबैलाई समान दिउँ। बस मानवताले मित्रता, यसको आधार हो मानवता, र यसको सम्बन्ध हो मित्रता, यसको नाता हो मानवता। र यहाँ रहनु छ मित्रताले, सबैमा, र हामीले जेलाई बन्धन बनाएका छौँ, आफ्नो आफन्त, सन्तान, बाबुआमा, दाम्पत्य जीवन, जेसुकै होस्, एक शरीर र अर्को शरीर मित्रतामा, सङ्गत आफ्नो ठाउँमा छ, स्त्री र पुरुषको सहयात्रा आफ्नो ठाउँमा छ, गुरु र शिष्यको सम्बन्ध आफ्नो ठाउँमा छ, यसको नाता हो मित्रता, यसको आधार हो मानवता।
अरू सबै हल गरौँ, अरू एक इन्च पनि यहाँ कुनै मोह छ, यहाँ कुनै बन्धन छ, यहाँ कुनै दायित्वको बलले बन्धन बनाएको छ भने यसलाई खोलौँ, यसलाई तोडौँ, यसलाई हल गरौँ। मित्रतामा मात्र यो धेरै गहिरो छ, यसलाई धेरै चिन्तन मननले बदल्नु पर्नेछ। आज हामी जुन बन्धनमा छौँ यसलाई खोल्न त्यति सरल छैन, तर अलिकति हामीले जान्यौँ भने थोरै ढङ्ग, थोरै सूत्र, थोरै चिन्तनमा अपनायौँ भने यो सहजै बोध गर्न सक्छ मानिसले। अत यो धेरै गहिरो पनि छ, यो वैयक्तिक विकासको लागि पनि यति नै महत्त्वपूर्ण छ, र हाम्रो व्यवहारिक जुन राज्य व्यवस्था छ यसको लागि पनि यो उति नै महत्त्वपूर्ण छ, किनकि यहीँबाट नै हाम्रो सारा व्यवस्थाको जग हालिएको छ। यसले वैयक्तिकतालाई पनि यति नै असर गरेको छ भने राज्यसम्म हामी जहाँ व्यवहारिकतामा छौँ, जहाँ व्यवस्थामा छौँ, यता पनि यसले यति नै असर पारेको छ। र यसलाई जान्यौँ भने हामीले बाहिर व्यवस्थाको व्यवहारको र भित्र वैयक्तिक उचाइ मानवदेखि ईश्वरसम्मको जुन यात्रा हो यो दुवै ठिक ठाउँमा आउनेछ, दुवैको सन्तुलन ठिक बन्नेछ। यहाँ राज्यको व्यवस्था पनि यसैको आधारमा तयार भएको छ। अत राज्यलाई हल गर्नको लागि यो सम्बन्ध, यो नाता, यो मानिसले मानिसको व्यक्तिको बन्धन जुन छ, पहिला यसलाई देख्नुपर्नेछ। पहिला राजनीति शास्त्रलाई हेर्ने होइन, कम्युनिस्टले जुन धार अपनाएको छ, फेरि यता प्रजातन्त्रले कुन धार अपनाएको छ यो हेर्ने होइन, एउटा व्यक्ति कुन व्यवस्थामा छ यो हेर्ने हो, राज्यको हल भएर व्यक्तिमा आउने हो। र राज्य भनेको अन्तिम राज्य सञ्चालक भनेको स्त्री र पुरुष हो, राज्यको हल यहाँसम्म आउनुपर्छ, र यहाँ आउनको लागि हाम्रो नाता सम्बन्ध यो व्यक्तिले अपनाएको व्यवस्था के छ यसलाई देख्नुपर्नेछ, पहिला यसलाई चेतन रूपले हल गर्नुपर्नेछ। र यहाँ सामूहिक मानव उपस्थित भएपछि साम्यवाद स्वतः आयो, र आजको लागि यति नै।